Hello everyone, welcome back. This is part two of the story of Sita from the Ramayana. Okay, in part one, some of the information that was already there, I have reproduced here just to make sure the story is continuous. Okay, let's begin. Sita Janakpur ki Rani Sunayana ra Raja Janak ki Putri thi. Sita Janakpur ki Rani Sunayana ra Raja Janak ki Putri thi. रामायणमा सीतालाई आदर्श नारीको रूपमा चित्रण गरिएको छ। रामायणमा सीतालाई आदर्श नारीको रूपमा चित्रण गरिएको छ। सीता सौन्दर्य, बुद्धिमत्ता र शील स्वभाव सबैमा अघि थिइन्। सीता सौन्दर्य, बुद्धिमत्ता र शील स्वभाव सबैमा अघि थिइन्। उनको विवाह अयोध्याका राजकुमार रामसित भयो। उनको विवाह अयोध्याका राजकुमार रामसित भयो। इन पार्ट वन आई डिस्क्राइब लिटल बिट मोर अबाउट स्वयंवर एन्ड द वेडिङ। ओके, केही समयपछि राम, सीता र साहिला भाइ लक्ष्मण वनमा गए। केही समयपछि राम, सीता र साहिला भाइ लक्ष्मण वनमा गए। अगेन द कन्टेक्स्ट इन विच दे ह्याड टु गो टु द फरेस्ट इज डिस्क्राइब लिटल बिट मोर इन पार्ट वन। वनवासका 13 वर्ष बितेपछि एक दिन रावणले सीतालाई हरण गर्यो। वनवासका 13 वर्ष बितेपछि एक दिन रावणले सीतालाई हरण गर्यो। सीतालाई छुटाउनको लागि राम र रावणको युद्ध भयो। सीतालाई छुटाउनको लागि राम र रावणको युद्ध भयो। युद्धमा रामले रावणलाई मारेपछि राम, सीता र लक्ष्मण घर फर्किए। युद्धमा रामले रावणलाई मारेपछि राम, सीता र लक्ष्मण घर फर्किए। राजा दशरथको मृत्यु भइसकेको थियो, त्यसैले राम राजा भएर सीता रानी भइन्। राजा दशरथको मृत्यु भइसकेको थियो, त्यसैले राम राजा भए र सीता रानी भइन्। हियर आई हेभ स्किप्ड सर्टन थिङ्स अबाउट हाउ अर वेन दशरथ डाइड and what happened in between, okay? So in order to just focus on the story of Sita, okay? So Dasharatha died, and then Ram was aware that he had died, and then they did the last rites, etc. And then that all happened while they were in the forest and before they fought Ravan, okay? Kehi samay pachi Ayodhyama Ravanle haran gareki Sita lai, Ramle Ayodhyaki Rani banaunu galat ho bhanne kura uthyo. केही समयपछि अयोध्यामा रावणले हरण गरेकी सीतालाई रामले अयोध्याकी रानी बनाउनु गलत हो भन्ने कुरा उठ्यो। देयर इज अ स्टोरी अगेन हियर अबाउट समबडी अ म्यान मेकिङ दिस कमेन्ट एन्ड देन द्याट बिङ द कज अफ दिस क्वेसन बिङ रेज। ओके, एनिवे सो हियर वी जस्ट वन्ट टु फोकस अन द मेन पोइन्ट। रामले समाजको सोचलाई महत्त्व दिएर सीतालाई फेरि वनवास पठाए। रामले समाजको सोचलाई महत्त्व दिएर सीतालाई फेरि वनवास पठाए। सीता दुई जीवकी भएकी थिइन्। सीता दुई जीवकी भएकी थिइन्। द नोट हियर इज दुई जीवकी मिन्स समवन प्रेग्नेन्ट। ओके, एन्ड दुई जीव लिटरली मिन्स टु बडिज। त्यस्तो अवस्थामा जङ्गलमा भौँतारिँदै जाँदा उनी ऋषि वाल्मिकीको आश्रममा पुगिन्। त्यस्तो अवस्थामा जङ्गलमा भौँतारिँदै जाँदा उनी ऋषि वाल्मिकीको आश्रममा पुगिन्। वान नोट हियर, ऋषि वाल्मिकी अर सेज वाल्मिकी वाज द पर्सन हु रोट द रामायण अकोर्डिङ टु रामायण इटसेल्फ। वाल्मिकीले सीतालाई आश्रय दिए र त्यहीँ सीताका दुईवटा छोरा लव र कुश हुर्किए। वाल्मिकीले सीतालाई आश्रय दिए र त्यहीँ सीताका दुईवटा छोरा लव र कुश हुर्किए। लव र कुशले आफ्नो शिक्षा पुरा गरेपछि सीताले उनीहरूलाई दरबारमा पुर्याइन्। लव र कुशले आफ्नो शिक्षा पुरा गरेपछि सीताले उनीहरूलाई दरबारमा पुर्याइन्। सो हियर देयर इज अ लिटल डिटेल मिसिङ विच इज लव एन्ड कुश वर दे वर ब्रट टु द प्यालेस एन्ड दे स्याङ द होल रामायण, द होल स्टोरी सङ अर लेट्स से पोएट्री. And that was written by Valmiki, right? So Valmiki wrote and then taught them how to sing, and then they sang the story of their parents.
And then in the end, they basically said, "We are Ram and Sita's sons." दरबारमा फेरि अयोध्यावासीले लव कुश रामका छोराहरू होइनन् कि भन्ने प्रश्न उठाए। दरबारमा फेरि अयोध्यावासीले लव कुश रामका छोराहरू होइनन् कि भन्ने प्रश्न उठाए। सीताले आफ्नो अपमान सहन सकिनन् र प्रार्थना गरिन्, यदि म सधैँ सत्यमा अडिग छु भने र लव कुश रामकै सन्तान हुन् भने पृथ्वीले मलाई संसार छोड्ने बाटो दिउन्। सीताले आफ्नो अपमान सहन सकिनन् र प्रार्थना गरिन्, यदि म सधैँ सत्यमा अडिग छु भने र लव कुश रामकै सन्तान हुन् भने पृथ्वीले मलाई संसार छोड्ने बाटो दिउन्। The backstory here is there is a legend saying Sita was not born normally. She was found in the earth somewhere, and then Janak and his wife found her. Basically, Sita's mother was the earth. Okay. उनी बसेको स्थानमा जमिन भासियो र सीताले देह त्याग गरिन्। उनी बसेको स्थानमा जमिन भासियो र सीताले देह त्याग गरिन्। यसरी सीताले आदर्श नारी भएर जीवन बिताए पनि अयोध्याको पुरुष प्रधान समाजले उनलाई सम्मान गर्न जानेन। यसरी सीताले आदर्श नारी भएर जीवन बिताए पनि अयोध्याको पुरुष प्रधान समाजले उनलाई सम्मान गर्न जानेन। सो आई विल मेक वान नोट हियर, सो इफ यु रिड द रामायण यु विल फाइन्ड अ फ्यु ओकेजन्स वेयर यु माइट क्वेसन राम्स क्यारेक्टर अर राम्स डिसिजन मेकिङ। Although it's Ramayana and it's Ram's story and like Ram is considered God, you might question, you'll find occasions where you might question, but Sita lived kind of a more ideal life and yet she was questioned just because she was a woman. Okay, now the full story. Sita Janakpur ki Rani Sunayana ra Raja Janak ki putri thin. Ramayana ma Sita lai adarsha nari ko rupma chitran gariyeko cha. Sita saundarya बुद्धिमत्ता र शील स्वभाव सबैमा अघि थिइन्। उनको विवाह अयोध्याका राजकुमार रामसित भयो। केही समयपछि राम, सीता र साहिला भाइ लक्ष्मण वनमा गए। वनवासका 13 वर्ष बितेपछि एक दिन रावणले सीतालाई हरण गर्यो। सीतालाई छुटाउनका लागि राम र रावणको युद्ध भयो। युद्धमा रामले रावणलाई मारेपछि राम, सीता र लक्ष्मण घर फर्किए। राजा दशरथको मृत्यु भइसकेको थियो, त्यसैले राम राजा भए र सीता रानी भइन्। केही समयपछि अयोध्यामा रावणले हरण गरेकी सीतालाई रामले अयोध्याकी रानी बनाउनु गलत हो भन्ने कुरा उठ्यो। रामले समाजको सोचलाई महत्त्व दिएर सीतालाई फेरि वनवास पठाए। सीता दुई जीवकी भएकी थिइन्। त्यस्तो अवस्थामा जङ्गलमा भौतारिँदै जाँदा उनी ऋषि वाल्मीकिको आश्रममा पुगिन्। वाल्मीकिले सीतालाई आश्रय दिए र त्यहीँ सीताका दुईवटा छोरा लव र कुश हुर्किए। लव र कुशले आफ्नो शिक्षा पुरा गरेपछि सीताले उनीहरूलाई दरबारमा पुर्याइन्। दरबारमा फेरि अयोध्यावासीले लव कुश रामका छोराहरू होइनन् कि भन्ने प्रश्न उठाए। सीताले आफ्नो अपमान सहन सकिनन् र प्रार्थना गरिन्, यदि म सधैँ सत्यमा अडिग छु भने र लव कुश रामकै सन्तान हुन् भने पृथ्वीले मलाई संसार छोड्ने बाटो दिउन्। उनी बसेको स्थानमा जमिन भासियो र सीताले देह त्याग गरिन्। यसरी सीताले आदर्श नारी भएर जीवन बिताए पनि अयोध्याको पुरुष प्रधान समाजले उनलाई सम्मान गर्न जानेन। ओके, सी यु नेक्स्ट टाइम।